ओके म तपाईँको बिचमा टिकटकको विषयमा बताउन चाहन्छु। यो पनि टिकटक भिडियो नै भएको कारणले गर्दाखेरि सायद हजुरहरूलाई धेरै प्रश्नहरू उब्जिन सक्छ, तर म बताउन चाहन्छु। आज धेरैजना मान्छे टिकटक किन चलाउँछन्, किन भन्दाखेरि फेमस हुनलाई, भाइरल हुनलाई, नेपाली शब्दमा बनाउनु प्रचलित हुनलाई। म तपाईँलाई खतरा कुरो बताउन चाहन्छु, प्रचलित हुनु र सफल हुनुमा आकाश र जमिनको फरक छ। कुनै एउटा व्यक्तिले यसरी सफलताको परिभाषा गरेका छन्, आफूसँग जे छ त्यो कुरामा सन्तुष्टि हुन सक्ने हृदय हुनु चाहिँ सफलता हो भनेर चाहिँ त्यसले भनेका छन्। त्यसै कारणले प्रचलित, आज प्रचलित भाइरलको होडबाजीमा धेरैजना मानिसहरूले सम्बन्ध विच्छेद गरिराखेका छन्। यो सम्बन्ध विच्छेदको धेरै कारणहरूमध्येमा, तपाईँको मुख्य कारणहरूमध्येमा टिकटक अहिले 2022 र 2023 पर्न आएको छ। एउटा आकलन अनुसार, एउटा विवरण अनुसार संसारमा र नेपालमा तपाईँको चाहिँ सम्बन्ध विच्छेद हुनुको धेरै कारणहरूमध्येमा, मुख्य कारणहरूमध्येमा एउटा टिकटक पनि पर्दछ। जब जब मानिस प्रचलित हुन्छन् तब उसको खुट्टा भुइँमा हुँदैन। जब मानिस प्रचलित हुन्छन् उसले आफूसँग भइराखेको सम्बन्धहरू बिगार्दै, किनभने तपाईँको चाहिँ यहाँ धेरै लाइकहरू हुन्छ, कमेन्टहरू हुन्छ, धेरै किसिमको कुराहरू आउने भएको कारणले गर्दा आज मानिसहरूले यो कुरालाई गलत तरिकाले लिएर आज मानिसहरू चाहिँ गलत दिशातिर लागिराखेका छन्। त्यसै कारणले म तपाईँहरूलाई विनम्र विन्ती गर्न चाहन्छु, हामी प्रचलित हुनलाई होइन, हामी भाइरल हुनलाई होइन, हामी सफल र सक्सेस हुनलाई अगाडि बढाउँ। टिकटकलाई पनि हामी यसरी नै चलाउँ। थ्याङ्क यू।